नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन, आगामी वैशाखमा निर्वाचनको मिति तय, 7 जना मन्त्रीद्वारा राजीनामा। नेपालमा आज 588 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 संक्रमितको मृत्यु हुनेको संख्या 1788 पुग्यो। तराईका अधिकांश क्षेत्रमा बाक्लो हुस्सु र कुहिरोले यातायात क्षेत्र प्रभावित, बिहान र बेलुका हिँडडुल गर्न समेत समस्या। बेलायतबाट आउने हवाई उडानमाथि डच सरकारको प्रतिबन्ध, कोरोना संक्रमणको जोखिम बढेपछि नागरिकलाई घरबाट ननिस्किन आग्रह। र देशका विभिन्न जिल्लामा धमाधम क्रिकेट संघको अधिवेशन हुँदै, जिल्ला क्रिकेट संघ सल्यानको अध्यक्षमा सबिन हमाल चयन। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको घोषणा गर्नुभएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 समेतका आधारमा विद्यमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता बद्रीनाथ अधिकारीले आज जारी गर्नुभएको विज्ञप्तिमा संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी पहिलो चरणमा 2078 वैशाख 17 गते र दोस्रो चरणमा वैशाख 27 गते अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी तोक्नु भएको नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई प्रधानमन्त्रीबाट सिफारिस भएकाले सो मिति तोकिएको जनाइएको छ। गत 2074 मङ्सिर 4 गते विद्यमान प्रतिनिधि सभाको निर्वाचन भएको थियो। यसैबीच आज 7 जना मन्त्रीले राजीनामा दिनुभएको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, कृषि तथा पशुपन्छी मन्त्री घनश्याम भुषाल, वन तथा वातावरण मन्त्री शक्ति बस्नेत, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल, श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई र खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले राजीनामा दिनुभएको हो। पछिल्लो 24 घण्टामा 4620 पीसीआर परीक्षण गर्दा मुलुकभर 588 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोरोना अद्यावधिक विवरणमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 18,70,830 जनाको पीसीआर परीक्षण गरिएको जानकारी दिनुभयो। यस्तै सक्रिय संक्रमित 8,320 रहेका छन् भने 1,097 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,43,664 जना संक्रमण मुक्त भएका छन्। कुल संक्रमित 2,53,772 जना रहेका छन्। बितेको 24 घण्टामा थप 11 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाको कारण मृत्यु हुनेको संख्या 1,788 जना पुगेको छ। क्वारेन्टाइनमा हाल 421 जना रहेका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोनाका संक्रमित भेटिने क्रम जारी छ, तर पछिल्लो समय आम नागरिक, स्थानीय र प्रदेश सरकारको कोरोना प्रतिको सावधानी भने घट्दै गइरहेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्य निर्देशनालय डोटी सुदूरपश्चिम प्रदेशका अनुसार प्रदेशमा अहिले 2000 बढी कोरोनाका सक्रिय संक्रमित रहेका छन्। प्रदेशका विभिन्न जिल्लामा नयाँ कोरोनाका संक्रमित भेटिने क्रम जारी छ। पछिल्लो समय कैलालीमा कोरोनाका संक्रमितहरू बढी देखिने गरेका छन्। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले बढ्दै गरेको चिसोमा वृद्ध-वृद्धाहरू र बालबालिकाहरूलाई कोरोनाको झनै जोखिम बढेको बताउनु भएको छ। उहाँले फेरि एकपटक स्थानीय तह र प्रदेश सरकारले कोरोना सम्बन्धी जनचेतना जगाउने काममा जोड दिनुपर्ने बताउनु भएको छ। स्थानीय तहबाट जनचेतना, प्रदेश सरकारले पनि जनचेतना चाहिँ बढाउनु पर्ने हुन्छ। निरन्तर रूपमा चाहिँ कोभिड भनेको महामारी अझै सकिएको छैन। अहिले पनि हाम्रो मृत्युको चाहिँ अहिले पनि 41 जना चाहिँ मृत्यु भएको छ। कोभिड संक्रमण भएकोमा पुष्टि भएको छ। र यो चिसोमा यो 2 महिना चाहिँ अझै पनि स्वस्थानी जस्तै बिहा वर्तमान आउँछ, यसमा पनि अझै हामीले सामाजिक दूरी कायम गर्ने, भिडभाड कम गर्ने। प्रदेशका 46 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। कतिजना यहाँ बेड खाली नभएपछि अन्य ठाउँमा रिफर भएर पनि उपचारका लागि गइरहेका छन्। सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशी जनमानसमा र सरकारमा कोरोना प्रति घट्दै गरेको सावधानीले संक्रमणको जोखिम बढिरहेको बताउनु भएको छ। अब यो सावधानी चाहिँ अब पहिले सुरुमा चाहिँ फियर फ्याक्टर, डर
त्रास एकदमै थियो, यो रोग कस्तो हो के हो भनेर मानिसहरू त्यसमा अलिक बढी डराएर घरैबाट ननिस्किने अथवा मास्कहरू जसले पनि लगाएको देखिन्थ्यो भने अब अहिले चाहिँ त्यो बिस्तारै घट्दै गइरहेको देखिन्छ। त्यसो गर्नु हुँदैन। घरबाट कुनै पनि व्यक्तिहरू बाहिर निस्किँदाखेरि मास्कको अनिवार्य प्रयोग गर्नुहोस्। व्यक्ति बीचको दूरी चाहिँ कायम गर्नुहोस्। अवेरनेस चाहिँ अब पब्लिकहरूले पनि कतिपयमा चाहिँ त्यो अवेरनेस आएर पनि नगरेको उल्लङ्घन गरेको भेटिन्छ भने कतिपय मानिसहरूमा चाहिँ जनचेतना नभएको पनि भेटिन्छ। अहिले गम्भीर प्रवृत्तिका कोरोनाका संक्रमितहरूको संख्या बढिरहेको भन्दै उहाँले सरकारले यसको रोकथामका लागि सबै सर्वसाधारणमा फेरि जनचेतनाका कार्यक्रम बढाउनु पर्ने र सर्वसाधारण आफैले पनि स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने बताउनु भएको छ। बजारमा देखिने गरेको भीड़भाड़ र स्थानीय तहको व्यवस्थाले कोरोना रोकथाममा समस्या सिर्जना हुन सक्ने आशंका उहाँको रहेको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। कञ्चनपुरमा जनजीवन सामान्य बनिरहेको बेला कोरोना संक्रमण दर बढ्न थालेपछि फेरि निषेधाज्ञा सुरु गरिएको छ भने शैक्षिक संस्थाहरू धमाधम बन्द हुन थालेका छन्। सञ्चालनमा आएका केही विद्यालयमा शिक्षक तथा विद्यार्थीहरूलाई कोरोना देखिएपछि पुनः विद्यालयहरू बन्द भएका छन्। शैक्षिक संस्थाहरू एक हप्तासम्मका लागि बन्द गरिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरका प्रमुख भरत बाबु सुवेदीले विद्यालय सञ्चालन कार्य ढाँचा 2077 अनुसार कार्यपालिकाबाट स्वीकृति लिएर विद्यालय सञ्चालन गर्न सकिने शिक्षा मन्त्रालयबाट निर्देशिका जारी भएको बताउनु भयो। महामारीको स्थितिलाई मध्यनजर गर्दै कञ्चनपुरको बेलौरीमा संक्रमण थप फैलिन नदिन र भिडभाड न्यूनीकरण गर्न पुस 11 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको बेलौरी नगरपालिकाले जनाएको छ। नगर क्षेत्रभित्रका सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्था, वित्तीय संस्था, शिक्षण संस्था, व्यवसाय सीमा नाका र सवारी साधनको आवाजावत पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। केही दिन यता चिसो बढेसँगै तराईका अधिकांश जिल्लामा बाक्लो हुस्सु र कुहिरो लागेको छ, जसका कारण सवारी साधनहरूलाई आवतजावत गर्न निकै नै कठिनाई भएको छ। जाडोयामसँगै लागेको बाक्लो हुस्सुका कारण बिहान र बेलुकाको समयमा मानिसलाई हिँडडुल गर्न समेत समस्या छ। हामी चाहिँ अब अहिले हिजो 3:30 बजे छुटे गाडी अनि दाउन्नेमा जाम पर्यो अनि दाउन्नेमा बाटो पनि त्यस्तै छ। बाटोमा हुस्सु तपाईँको यो बुटोलदेखि यहीँ लमैसम्मै बाटो देखिँदैन हुस्सु लाएर। अब बाटोमा ड्राइभरसँग पनि त्यस्तै छ, खतरा छ। अब उस्तै परे बाटै देखिँदैन, त्यो ड्राइभरसँग पुग्दा झ्याप्पै उस्तै परे त्यही खाल्डमै जाला जस्तो हुन्छ गाडी। कुनै ठाउँमा त्यस्तो पनि छ, एकदम ठाउँमा छ। धेरै ठाउँमा बाटो खतम छ। अहिले लगभग तपाईँको 3-4 घन्टा नै फरक पर्छ। मध्य तराईका क्षेत्रमा यात्रा गर्ने सबै चालकहरूको यात्रा अनुभव यस्तै छ। तराईका सबै जिल्लामा बिहान र राति बाक्लो हुस्सु लाग्न थालेपछि सवारी साधनहरूलाई आवत जावतमा समस्या सुरु भएको हो। जाडोयाम सुरु भएसँगै लागेको बाक्लो हुस्सुका कारण बिहान र बेलुकाको समयमा मध्य तराईका मानिसहरूलाई हिँडडुल गर्न समेत समस्या भएको छ। हुस्सुका कारण दुर्घटनाको समेत जोखिम बढेको लामो दूरीका सवारी चालकहरूको भनाइ छ। समस्या त छ सर, बाटो देखिँदैन, दुर्घटनाको जोखिम हुन्छ। अलि बिस्तारै हिँड्नु पऱ्यो कुनै ठाउँमा। हुस्सु नलाग्दा त्यही हो 80-90
अहिले हुस्सु लाग्दाखेरि त यो 40-50 अप्ठ्यारो त्यही हो, अब चित्तलहरू निस्किएको हुन्छ, बनेलहरू देखिन्न। मानिसहरू ठाउँ ठाउँमा आगो बालेर तापिरहेका छन्। तराईका विभिन्न जिल्लाहरूको सहर बजारमा किनमेल र हिँडडुल गर्ने सर्वसाधारणको संख्या पनि घटेको व्यवसायीहरूको भनाइ छ। केही दिन यता देशका सबैजसो क्षेत्रमा चिसो निकै बढेको अनुभव गरिएको छ। नगरपालिकाले सबैतिर के अरे आगो बालिदिने काम गर्नु पर्यो। आगा के अरे हुन्छ नि, के अरे टाढा टाढाबाट आगाहरू त्यसै जाडो भएको हुन्छ, भइदिएपछि उहाँहरूलाई हामीलाई सबैलाई सुविधा हुन्थ्यो। अब पोहोरभन्दा जाडो अहिलेको अवस्थामा चाहिँ के बढिरहेछ है। अब पोहोर जस्तो मुढाहरू दाउराहरू चोकचोकमा फालिदिन्थ्यो पोहोरपराहरू, त्यो चाहिँ अहिले अवस्था देखिरहेको छैन कि फालिदिरहेको चाहिँ भएको छैन। अब यी सानै घरबाट ल्याएर त्यही टुक्रा टुक्री ल्याएर आफू सहित भनौँ न, कोही आउँछ नि यताउति नास्तापास्ता गर्नेहरू, तिनीहरूलाई पनि केही राहत मिलोस् भन्ने धाराले सानो एउटा अब यदि यताउति आगो फुकेर चाहिँ हामी ताप्ने गरेछौँ। यसमा चाहिँ पहिलाको जस्तै मुढाहरू यताउति ल्याएर राखिदिएको भए राम्रो हुन्थ्यो कि अरूभन्दा नि जाडोलाई, तर जाडो चिसो छ यति। मौसमविदका अनुसार पनि देशका पहाडी र तराई दुवै क्षेत्रमा अहिले चिसो बढ्दो क्रममा रहेको छ। चिसोबाट बालबालिकामा निमोनिया र ज्येष्ठ नागरिकमा दम खोकीको असर देखा पर्ने भएकाले विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा रूपेश बुढाथोकीका साथ पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर। बाक्लो हुस्सुका कारण बिहान र बेलुका यातायात सञ्चालनमा समस्या हुन थालेको छ। हुस्सु र कुहिरोका कारण सडक दुर्घटनाको समेत जोखिम बढेका बेला कस्ता सावधानी अपनाउनु भएको छ भनेर आज हामीले केही सवारी चालकहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। हामीलाई त बहुत गाह्रो छ, हेर्नुहोस् अनि के गर्ने। अब हामी त अब बाध्यताले हिँड्नुपर्ने भएको छ होइन। अब यस्तो छ कि अहिले समस्या पनि कस्तो छ भन्नुहुन्छ भने बाटो सानो छ है। बाटो सानो भएर हामीले चलाउन पनि आपत्ति छ। कुहिरो लाएर हामी हुस्सु लाएर एकदम त्यसमा मान्छेले मोडिङमा गएर हुन्छन् बिहानको बेलामा है। र त्यसमा बाटो सानो भएर पनि हामीले चलाउन सकेका छैनौँ। हामी एकदम बिस्तारै हिँड्नुपर्छ। अनि त्यही पनि अब पेसेन्जरहरूको हाम्रो तनाव हुन्छ, फेरि कि छिटो चलाउनु पऱ्यो, यस्तो गर्नुभयो अनि भनेर हामीलाई तनाव पनि हामीलाई आफ्नो पीडा हामीसँग छ है। जाडो महिना गर्मीभन्दा गाह्रै हुन्छ, हुस्सु लागेको हुन्छ बाटोमा। अब आफै बिस्तारै बिस्तारै चलाउनु पर्छ नि। त्यो लाइट र लाइनिङ त हेरेरै हिँड्नुपर्छ। त्यही त अब समस्या भनेको त्यही त, अरू के हुने। ब्रेकर खाल्टा हुन्छन्, कुहिरोले बाटो देखिन, जामको जाम हुन्छन्। पहिला हामी 12 घन्टा 9-10 घन्टामा पुग्थ्यौँ, अहिले हामी 24 घन्टामा पनि पुग्दैनौँ काठमाडौँ। अब अहिलेको समस्या बाटो त्यस्तै छ, खाल्टा र खुल्टा केही बाटो देखिन्न। कुहिरो त पहिला पनि हुन्थ्यो, नहुने होइन, र अहिले चाहिँ खाल्टोले बिगार्यो। अब चिसो मौसम त हुस्सु लागिरहेको हुन्छ, अब प्राय त्यसै ध्यान दिएर चलाएको हुन्छ, बिस्तारै बिस्तारै उकालो ओह्रालो हुन्छ, तराई जस्तो हुँदैन। बाटो त अब यस्तो पहाड रोड, अब पहाडमा अब पहाडमातिर त्यस्तै खल्ला खुल्ली हुन्छ, पिच उठ्दै हुन्छ। जाडो महिना अलि अप्ठ्यारै हुन्छ होइन। टर्निङमा अलि बिस्तारै हिँड्नुपर्छ, सावधानी भएर गाडी चलाउनु पर्छ। गुल्मीका स्थानीय तहरमा 48,394 जनाको राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता सङ्कलन गरिएको छ। जिल्लाका 4 स्थानीय तहमा राष्ट्रिय परिचय पत्र विवरण दर्ता सङ्कलन कार्य सम्पन्न भइसकेको छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ता सङ्कलन कार्य जिल्ला सदरमुकाम तमघासबाट गरिएको सेवालाई शिविरको रूपमा स्थानीय तहबाट विवरण दर्ता सङ्कलन कार्यलाई तीव्र पारिएको छ। जिल्लाको गुल्मी दरबार, धुरकोट, मदाने र छत्रकोट गाउँपालिकामा दर्ता सङ्कलन कार्य सम्पन्न भएको छ, जस अनुसार 48,394 जनाको विवरण दर्ता सङ्कलन गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले बताउनु भयो। मुसिकोट नगरपालिकाको पनि 1, 2, 3 वडामा यो अभियान सुरु भएको छ र मुसिकोट नगरपालिकामा अहिलेसम्म 51,000 विवरण सङ्कलन भएको छ। टोटलमा हिजोको मितिसम्म 48,394 विवरण सङ्कलन भएको छ र अहिले मालिका गाउँपालिका र रुमु क्षेत्रमा 2 दिनदेखि यो विवरण सङ्कलन अभियान सुरु भइरहेको छ। यसै गरी हामी बिस्तारै सबै पालिकामा पुग्नेछौँ।
जिल्लामा राष्ट्रिय परिचय पत्र विवरण दर्ता संकलन कार्यालय अगाडि बढाउन 60 जना दर्ता संकलन मार्फत टोली खटाइएको छ। संकलन कार्यको लागि एउटा स्थानीय तहमा 15 दिनसम्म संकलन गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। राष्ट्रिय परिचय पत्रले नागरिकलाई राज्यबाट हुने सेवा सुविधा सहज रूपमा प्राप्त गर्नका लागि प्रयोग गरिने आधारभूत पहिचान भएको परिचय पत्र हो। परिचय पत्रले नागरिकका सेवा सुविधा सहित अपराध नियन्त्रण गर्न यो परिचय पत्र महत्त्वपूर्ण रहनेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दुग्ध उत्पादन बढाउने उद्देश्यले रूपन्देहीको सियारी गाउँपालिकाले गाईको जन्म दर्ता सुरु गरेको छ। गाई पालनलाई प्राथमिकता दिएको स्थानीय सरकारले बाछी हुर्काउने किसानलाई प्रोत्साहन स्वरूप प्रति बाछी 10,000 रुपैयाँ दिने निर्णय समेत गरेको छ। सियारीका किसानले हिजो आज गाई पालन बढाएका छन्। गाउँपालिकाले बाछी स्याहार सुसार गरेर हुर्काउनेहरूलाई प्रति बाछी नगद 10,000 दिने र मान्छेको जस्तै जन्मदर्ता र नामाकरण पनि गरिदिन थालेपछि किसान गाई पालनमा आकर्षित भएका हुन्। दूध उत्पादन बढाउने उद्देश्यले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम अनुसार बाछी हुर्काउने कार्यक्रम सुरुवात गरिएको गाउँपालिकाले जनाएको छ। गाईको संख्या कम भएको र विदेशबाट आयात गर्नुपर्ने बाध्यता हटाउन यो कार्यक्रम सुरु गरिएको सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले बताउनुभयो। पशुमा पनि आत्मनिर्भर हुनको लागि सियारी गाउँपालिका बाछी हुर्काउने कार्यविधि बनाएर किसानहरूलाई जुन जन्मे त्यसलाई हामीले जन्म दर्ता गर्छौँ। यो ठाउँमा जन्म दर्ता गरिसकेपछि त्यसको 10 महिनासम्म हुर्काएर राम्रो बनाएपछि उनले हामीले एउटा बाछी बराबरको 10,000 रुपैयाँ दिन्छ। कारण अहिले राम्रो गाई हामी कहाँ उत्पादन भएपछि हामी यो ठाउँमा सबै किसानहरू आफै पनि आत्मनिर्भर हुने भनेर यो कार्यक्रम राखेका छौँ। कोटमा जन्मेका प्रत्येक बाछीहरूको जन्म दर्ता गरिने र 10 महिना राम्ररी पालन गरिसकेपछि प्रोत्साहन स्वरूप रकम दिइने उहाँले जानकारी दिनुभयो। राम्रो दूध उत्पादनको लागि नै बाछी हुर्काउने कार्यक्रम गर्दाखेरिमा अहिले यहाँको किसानहरू पनि खुसी भएका छन्। कमसेकम केही पाउँछौँ भनेर। तर यो प्रदेशलाई बाहिर निर्यात पनि गर्न सक्छौँ भन्ने हिसाबले यसरी चाहिँ हामीले बाछी हुर्काउने कार्यक्रम गरेका छौँ। कार्यक्रमका लागि यस वर्ष गाउँपालिकाले 4 लाख रुपैयाँ बजेट विनियोजन गरी कामको थालनी नै गरेको छ। बाछी जन्मदर्ता कार्यक्रम देशमै पहिलो भएको गाउँपालिकाले जनाएको छ। बाछी हुर्काउने कार्यक्रमले गाउँपालिकामा दूध उत्पादनका लागि विदेशबाट गाई आयात गर्नुपर्ने बाध्यताको अन्त्य हुने र किसानहरूको आय आर्जनमा वृद्धि हुने गाउँपालिकाले जनाएको छ। र यसले 10 महिनासम्म चाहिने सम्पूर्ण औषधिहरू यस गाउँपालिकाले उपलब्ध गराउँछ, बिमा गरिदिन्छ। गाउँपालिकाले किसानलाई पशुका लागि औषधि उपचार र प्राविधिक सहयोग पनि उपलब्ध गराउँदै आएको छ। सियारी गाउँपालिकाले गाई तथा बाछीको बिमा समेत गरी किसानलाई उत्साहित बनाएको छ। सियारी गाउँपालिकाको बाछी हुर्काउने कार्यक्रमले पशुपालक किसानहरू पनि खुसी भएका छन्। एकदम राम्रो लागिरहेको छ। पालिकाले बाछी हुर्काउनको लागि जो प्रोत्साहन दिइरहेको छ किसानको लागि। सियारीले जस्तै किसान उत्साहित बनाउँदा छिट्टै पशुमा देश आत्मनिर्भर बन्न सक्छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, सियारी, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगु जिल्लाको गमगढीमा सशस्त्र प्रहरीले आवास लगायतका विभिन्न ठाउँमा आगलागी हुँदा आगो नियन्त्रण तथा उद्धार गर्न अपनाइने विभिन्न सिप तथा कला प्रदर्शन गरेको छ। पछिल्लो समय बजारदेखि गाउँसम्म खाना पकाउने इन्धनका रूपमा ग्यासको प्रचलन बढ्दै जान थालेपछि यसबाट हुन सक्ने सम्भावित दुर्घटनाबाट सुरक्षित रहन विभिन्न उपायहरू प्रदर्शन गरिएको हो। आगलागी भएको सूचना पाउने बित्तिकै सशस्त्र प्रहरीको टोली आवश्यक बन्दोबस्तीका सामग्री सहित घटनास्थल पुगेर आगो नियन्त्रण र घाइतेको उद्धार गर्ने तरिकाहरू प्रदर्शनले अवलोकनकर्तालाई समेत सिकाइ भएको छ। ग्यास लगायत घरेलु आगलागी नियन्त्रण गर्ने उपयुक्त तरिकाको जानकारी नहुँदा आगलागीबाट नोक्सान हुने गरेकाले चेतना जगाउनका लागि कार्यक्रम आयोजना गरेको सशस्त्र प्रहरी नायब उपरीक्षक खुमबहादुर केसीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
डच सरकारले बेलायतबाट आउने हवाई उडानमाथि प्रतिबन्ध लगाएको छ। बेलायतबाट हुने उडानमा आजदेखि नै प्रतिबन्ध लगाइएको त्यहाँको सरकारले जनाएको छ। बेलायतबाट आएको उडानमा रहेका एकजनामा हालै मात्र कोरोना भाइरसको जीवाणु पाइएको भन्दै उडानमा प्रतिबन्ध लगाइएको बताइएको छ। बेलायतले पनि आज सबै नागरिकलाई घरमै बस्न आदेश दिएको छ। बेलायत सरकारले आगामी क्रिसमस तथा नयाँ वर्षका अवसरमा धेरै भिडभाड हुन सक्ने सम्भावना रहेकाले नागरिकलाई घरबाट ननिस्किन आग्रह गरेको छ। ब्रिटिस सरकारको यो आदेश आएको भोलिपल्टै आज मात्र डच सरकारले पनि यो यात्रा प्रतिबन्ध लगाएको जनाएको छ। बेलायतमा आगामी क्रिसमसमा र नयाँ वर्षमा दिएको बिदाका समयमा नागरिकहरूले बिदा मनाउन ठूलो संख्यामा जम्मा हुन सक्ने भएकाले यसमाथि प्रतिबन्ध लगाएको बुझिएको छ। आजबाट लगाइएको यो उडान प्रतिबन्ध डच सरकारले आगामी जनवरी 1 सम्मका लागि जारी रहेको बताएको छ। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। साताको अन्तिम दिन गत शुक्रबार प्रति तोला 94,300 रुपियाँमा कारोबार भएको सुन आज पनि स्थिर रहँदै 94,300 रुपियाँमा नै खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य पनि स्थिर रहँदै प्रति तोला 93,850 रुपियाँमा नै कारोबार भएको छ। यस्तै आज चाँदी पनि स्थिर रहँदै प्रति तोला 1,280 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। जिल्ला क्रिकेट संघ सल्यानको प्रथम अधिवेशन खलङ्गामा भएको छ। अधिवेशनले सबिन हमालको अध्यक्षतामा 9 सदस्यीय जिल्ला क्रिकेट संघ समेत गठन गरेको छ। संघका उपाध्यक्षमा विकास शर्मा, सचिवमा असीम साप विष्ट, सहसचिव सन्तोष खत्री र कोषाध्यक्षमा विवेक बाबु श्रेष्ठ रहनु भएको छ। अधिवेशनले सचेत शाह र कल्याण श्रेष्ठलाई सल्लाहकारमा चयन गरेको छ। जिल्ला समन्वय समितिका प्रमुख केशव बहादुर विष्टले खेल क्षेत्रका माध्यमबाट देशलाई विश्व सामु चिनाउन सकिने भएकाले खेलको विकासका लागि लगानी बढ्दै गएको बताउनुभयो। अब मौसम। उत्तर पश्चिमी वायुको प्रभावले आज देशका पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन, आगामी वैशाखमा निर्वाचनको मिति तय, 7 जना मन्त्रीद्वारा राजीनामा। नेपालमा आज 588 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 संक्रमितको मृत्यु हुनेको संख्या 1788 पुग्यो। तराईका अधिकांश क्षेत्रमा बाक्लो हुस्सु र कुहिरोले यातायात क्षेत्र प्रभावित, बिहान र बेलुका हिड्डुल गर्न समेत समस्या। बेलायतबाट आउने हवाई उडानमाथि डच सरकारको प्रतिबन्ध, कोरोना संक्रमणको जोखिम बढेपछि नागरिकलाई घरबाट ननिस्किन आग्रह। र देशका विभिन्न जिल्लामा धमाधम क्रिकेट संघको अधिवेशन हुँदै जिल्ला क्रिकेट संघ सल्यानको अध्यक्षमा सबिन हमाल चयन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।